हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ आइडी बेस्ड लर्निङ प्लेटफर्ममा कम्पलसरी म्याथमेटिक्स क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दै थियौँ र यसमा चाहिँ हामीले रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर पढिरहेको थियौँ। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई रेसियो एन्ड प्रोपोर्सनको बारेमा बेसिक इन्फर्मेसन, इन्ट्रोडक्सन र रेसियोको बारेमा, रेसियो भन्ने टपिक पढ्दै थियौँ हामी। र यसमा चाहिँ हामीले बेसिक इन्ट्रोडक्सन गरेका थियौँ र बेसिक इन्ट्रोडक्सन पछाडि मैले एक दुईवटा इक्जाम्पलहरू चाहिँ तपाईँहरूलाई सल्भ गरिदिएको थिएँ भने आजको सेसनमा चाहिँ हामीले विभिन्न खालका इक्जाम्पलहरू चाहिँ सल्भ गर्नेछौँ है त। ल, म इक्जाम्पल लेखेर सुरु गर्छु, तपाईँहरू चाहिँ क्वेसन लेखेर कपी गर्दै गर्नु होला है। अनि हामी सँगसँगै छलफल गरेर क्वेसनहरू सल्भ गर्नेछौँ। ल, फर्स्ट अफ अल यहाँ क्वेसन के दिएको छ भन्दाखेरि the ratio of number of boys and girls in a school is भनेर दिएको छ हामीलाई 5:3 अनि if there are 120 girls, find the number of boys. Number of boys. के भनेको छ क्वेसनले भन्ने कुरा पहिला सुरुमा बुझ्नु पर्यो। The ratio of number of boys and girls in a school is 80 भनेर दिएको छ। अनि हामीलाई if there are 120 गर्ल्सको चाहिँ नम्बर दिएको छ, फाइन्ड द नम्बर अफ बोइज भनेर भनेको छ। यसको लागि के गर्ने, हामीलाई रेसियो दिएको छ भने रेसियोबाट हामीले निकाल्न सकिन्छ है। जस्तै के गर्नुपर्छ भन्दा लेट एक्स बी द नम्बर अफ बोइज भनेर भनेको एक्स भनेको चाहिँ केटाहरूको सङ्ख्या हो भनेर भनेदेखि हाम्रो रेसियो कस्तो हुने भयो त, क्वेसनले भनेअनुसार क्वेसनले हामीलाई के भन्दैछ भन्दाखेरि बोइज इज टु गर्ल्स है। पहिला बोइज अनि गर्ल्स भने पछाडि पहिला बोई अनि गर्ल 5:3 भनेको के हुन्छ, उनीहरूको नम्बर क्वान्टिटीको रेसियो हो। त्यो भनेको के हुन्छ, पहिला बोइजको हामीले कति सपोज गरेको छ एक्स बाई गर्ल्सको कति 120 त दिएकै छ क्वेसनले। भनेदेखि यो भनेको के हुने भयो, अर क्रस मल्टिप्लिकेसन गर्नुहोस्, यो 120 लाई यतापट्टि मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ 5 × 120 डिभाइडेड बाई 3 इज इक्वल्स टु एक्स। अर 3 टाइम्स 40 भनेको कति हो, 3 टाइम्स 40 भनेको नै के अरे 120 हो। अनि एक्स इज इक्वल्स टु 5 टाइम्स 40 जस्तो देखियो है। 5 टाइम्स 40 भनेको 200। ल, therefore number of boys in school is in a school. Number of boys in a school is 200 भनेर भन्न सकिन्छ है। ल, यस्तै अर्को इक्जाम्पल हेरौँ एउटा। अर्को इक्जाम्पलले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि एन एलोए कन्टेन्स, एलोए भनेको बुझ्नुहुन्छ, एलोए भनेको चाहिँ हामीले साइन्सहरूमा पढेको हुन्छौँ नि, यो मेटलहरू, कुनै पनि मेटलहरू 2 वा 2 भन्दा बढी मेटलहरू मिलेर कुनै नयाँ मटेरियल बन्छ भने त्यसलाई हामीले एलोए भन्छौँ है। एन्ड जिङ्क in the ratio of 2:5. Find the mass of metals in 350 gram of LOA. ल, यस्तो भनेको छ है। अब यसमा के भन्न खोजेको हो भन्दाखेरि कुनै पनि हामीलाई यहाँ के दिएको छ, एन एलोए कन्टेन्स
एउटा कुनै एलोए रहेछ ल मानिलिउँ यस्तो खालको हाम्रो एलोए भयो। यो एलोएले के रहेछ योमा कतै कतै जिङ्क है र कतै कतै कपर यसरी मिसिएको रहेछ है दुईटा कुराहरू। अनि यो मिसिएकोमा चाहिँ कपर टु जिङ्क भनेको छ, कपर एन्ड जिङ्क भनेको छ नि त। पहिला कपर भएको हुनाले कपरको लागि यो र पछि जिङ्क भएको हुनाले जिङ्कको लागि यो। अब 2:5 को रेसियोमा कपर र जिङ्कहरू रहेछ र टोटल मास चाहिँ 350 रहेछ भने के पत्ता लगाउनु पर्ने हामीलाई, यो दुईटा कपर कति थियो कपरको मास र जिङ्कको मास कति छ, मास भनेको त्यो कति वेटको छ भन्न खोजेको ल। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा त यस्तो भन्ने, लेट एक्स बी द कमन मल्टिपल भनेर भने देन मास अफ कपर इज इक्वल्स टु कति आउने भयो त। यो मैले कमन मल्टिपल भनेर चाहिँ के भन्न खोजेको हो भन्दाखेरि जस्तै माथिकै क्वेसन हेरौँ, माथिकै क्वेसनमा के थियो यहाँनिर बोइजको नम्बर 200 अनि 120 यस्तो थियो नि होइन। अनि यो रेसियोलाई हामीले कति बनाएको थियौँ 5:3। यो कसरी भएको थियो भन्दाखेरि यहाँनिर 200लाई पनि 40ले काटेको थियो, 40/5 बनाएको थियौँ र यसलाई पनि 40/3 बनाएको थियौँ। यो 40 र यो 40 के थियो एउटै थियो, त्यही भएर काटेर अनि 5:3 आएको हो नि त। हो यो काटिएको जुन भाग छ यो 40 एउटै, यो भनेको कमन हो र यसलाई हामीले भन्दाखेरि चाहिँ कमन मल्टिपल भनेर भन्छौँ। कमन मल्टिपल भनेको जसले गर्दाखेरि चाहिँ यो सिम्पलेस्ट फर्म आउँछ नि, जसले गर्दा हो त्यही चाहिँ कमन मल्टिपल हो। अब यहाँनिर पनि कमन मल्टिपलको एकदमै ठुलो भ्याल्यु हुन्छ है। यो कमन मल्टिपलले गर्दाखेरि नि हामीले त्यो रेसियोलाई नम्बरमा चेन्ज गर्न सकिन्छ। मैले अब मास कति हुने भयो यहाँनिर हेर्नुहोस् न, 5:3बाट हामीले अघि बोइजको नम्बर निकाल्नु परेको थियो भने हामीले के गर्थ्यौँ 5 × 40 भनेको कति हुन्थ्यो, त्यो नम्बर टोटल नम्बर हुन्थ्यो। त्यसरी नै हामीले रेसियोको यो भ्याल्यु छ नि, यो भ्याल्युलाई कमन मल्टिपलले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो भ्याल्यु आउँछ। त्यसो भएदेखि यहाँ पनि के छ रेसियो कति दिएको छ 2:5। 2:5मा कपरको कति 2 टाइम्स कमन मल्टिपल भनेको x इज इक्वल्स टु 2x भयो यो। अनि मास अफ अर्को के छ जिङ्क, मास अफ जिङ्क भनेको चाहिँ कमन मल्टिपल x र रेसियोमा दिएको छ 5 भनेर। देन अब कुनै यो एलोए त के भएको छ, यो एलोए कपर र जिङ्क मिसेर बनेको हो होइन, यो दुईवटा चिजहरू मिसेर बनेको हो भनेदेखि हामीले कपरको मास र जिङ्कको मास मिसायौँ भने टोटल मास आउने हो। त्यसो भए मैले के भने देन मास अफ एलोए भनेको के हुने भयो, मास अफ एलोए भनेको मास अफ जिङ्क प्लस मास अफ कपर हुन्छ। जबकि यो दुईटाको भ्यालु त हामीले भर्खर माथि निकालेको छौँ, एउटाको यो भने पछाडि के हुने भयो त 5x + 2x। अनि मास अफ एलोए भनेको चाहिँ कति दिएको छ, क्वेसनले नै दिएको छ 350 भनेर। ल 350 लेख्नुहोस् है त्यहाँनिर। अब 350 लेखिसके पछाडि 350 अब के देखियो भन्दा यहाँनिर चाहिँ 350 भनेको यो दुईटा जोड्दा कति हुन्छ 7x। यो 7लाई तल डिभाइड हुन पठाउनु भयो भने 350/7 इज इक्वल्स टु x हुन्छ। x इक्वल्स टु 750 जा 350 भनेपछि कमन मल्टिपल रहेछ 7। अब कमन मल्टिपल रहेछ 50। अब यो 50 को भ्यालु लगेर यो एक्समा लगेर राखिदिनुहोस् त कति आउँछ, त्यो र एक्समा राख्दाखेरि ल हेर्नुहोस् है, एक्सको भ्यालु कति आएको छ, एक्सको भ्यालु आएको छ 50 र 2 × 50 भनेको कति हो
100 यो एउटा भयो। अर्को यो भयो कति भनेको छ मास अफ जिंक भनेको 5x 5x भनेको 5 टाइम्स 50 भनेको 250। ल यो दुईटा जोड्नुहोस् त 350 नै आउँछ। अनि यहाँनिर युनिट लेख्न नबिर्सिने है। युनिट अब क्वेसनले नै युनिट भनेर दिएको छ भनेदेखि युनिट लेख्न छुटाउनु भएन। ल यसरी सल्भ हुन्छ क्वेसनहरू। अब अर्को क्वेसन पनि हेरौँ, अझै एक दुईवटा क्वेसनहरू हेर्नुपर्छ। ल अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि A, B and C invested a sum of rupees 150, 123 on a business in the ratio of 4:3:4:5 and you find the sum invested by each of them. Find the sum invested by each of them भनेको हरेक जनाले कति कति खर्च गरेको थिए त भनेर सोधेको छ है। each of them अनि अर्को छ at the end of the year इयरको अन्तिममा उनीहरूले प्रफिट पाएको रहेछन्। इफ दे गेन्ड divide the profit among them in the ratio. Ratio of their shares. ल अब यहाँनिर के भइरहेको छ भन्दाखेरि ए बी र सी तीनजना मिलेर चाहिँ एउटा कम्पनी खोलेको रहेछन्। कम्पनी खोल्ने बेलामा उनीहरूले पैसा 1,50,000 चाहिँ आफैले तीनजनाले मिलेर हालेको रहेछन्। जसमा चाहिँ एले हालेको रहेछ 3 भाग, टोटलमा 3 भाग एले हालेको रहेछ, 4 भाग चाहिँ बीले र 5 भाग सीले हालेको रहेछ। अब यस्तो केसमा चाहिँ हामीलाई के पत्ता लगाउनु छ, जुन एले हाल्यो नि 3 भाग, एले हालेको 3 भाग भनेको कति हालेको थियो, बीले हालेको 4 भाग भनेको उसले कति हालेर 4 भाग भन्यो भनेर सोध्दैछ। अनि सीले हालेको 5 भाग भनेको चाहिँ कति हो त भनेर सोध्दैछ है। अब यो कुराहरू हामीलाई निकाल्नु पर्ने छ। यो निकाल्नको लागि रेसियो हामीलाई टोटल सम थाहा छ, रेसियो थाहा छ भने के गर्ने, सपोज गर्ने। कसरी सपोज गर्ने, सपोज गर्दाखेरि हामीले कमन मल्टिपललाई सपोज गर्ने। कमन मल्टिपल निस्किसके पछाडि त्यसलाई हामीले ओरिजिनल फर्ममा जुन त्यो रेसियोमा दिएको छ नि नम्बरहरू, त्यो नम्बरले मल्टिप्लाई गऱ्यौँ भने ठ्याक्क टोटल अमाउन्ट सम चाहिँ निस्किन्छ है। यो सल्भ कसरी गर्ने भन्दाखेरि लेट एक्स बी द कमन मल्टिपल। कमन मल्टिपल भयो भने एक्स भनेको त्यस्तो हो भनेदेखि के हुने भयो त, सम इन्भेस्टेड बाई ए भनेको आउने भयो 5x। यो कसरी आउँछ भन्ने कुरा त बुझ्नुभयो नि अघि नै, अघि मैले भने नि माथिकोमा हो, त्यही हो है। अनि सम इन्भेस्टेड बाई ए को त 3x हो, ए को 3 अनि यसको 4 अनि सीले इन्भेस्ट गरेको सम भनेको 5x हो। 3x 4x र 5x र टोटल सम कति छ, टोटल सम छ यहाँनिर एउटा छ 3x
अनि अर्को 4x। टोटल सम तीनजनाले जोडेको सम भयो भने टोटल सम। त्यसै गरी टोटल सम फेरि क्वेसनले के भन्छ, क्वेसनले 1,50,000 हो है भनेर भनेको छ हैन। यिनीलाई जोडिदिउँ। 3x + 4x + 5x कति हुन्छ? 5 9 12 12x और x को भ्यालु आयो 12 लाई त्यसले डिभाइड गर्नु पर्यो, त्यसलाई 12 ले डिभाइड गर्नु पर्यो। 1,50 अब यो भनेको 1,50 1 2 3 डिभाइड बाइ 12 यो भनेको कति आयो? 12,500 भनेपछि के थाहा पाइयो त यहाँबाट? यहाँबाट के थाहा पाइयो भन्दाखेरि सम इन्भेस्टेड बाइ ए भनेको चाहिँ कति हुने रहेछ त? ए को 3x थियो, 3 टाइम्स 12,500 यो भनेको कति आयो? यो भनेको 37,500। यति अमाउन्ट चाहिँ कसले इन्भेस्ट गरेको रहेछ? ए ले। त्यसै गरी अब बी को कुरा गरौँ। सम इन्भेस्टेड बाइ बी भनेको बी ले कति थियो? 4x। 4x भनेको 4 * 1,25 यो भनेको के भयो त? 4 * 1,25 1 2 यो भनेको भयो 50,000। र अर्को सम इन्भेस्टेड बाइ सी भनेको कति आयो? भनेको 5x। 5x भनेको 5 * 1,25 यो भनेको 5,75,00 75 हैन होला, 6,25 चाहिँ हो है। ल यति भयो भनेपछि एकजनाले 37,500, एकजनाले 50,000 र एकजनाले 62,500 चाहिँ इन्भेस्ट गरेको रहेछन्। यो कुरा थाहा भयो है। अब अर्को क्वेसन पढ्नुहोस् त एकचोटि। ल अर्को क्वेसन म भन्छु है। अर्को हामीलाई यहाँनिर के सोधिरहेको छ त भन्दाखेरि ए बी र सी ले इन्भेस्ट गरेको हिसाब अनुसार यदि उनीहरूले एक वर्षमा वर्षको अन्तिममा 80,000 हैन 60,000 गेन गरेको छ भने डिभाइड द प्रफिट एमङ देम इन द रेसियो अफ देयर सेयर्स भनेको यसले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि उनीहरूले डिभाइड गरे अनुसार उनीहरूले सेयर हाले जति सेयर हाले नि त्यही हाले अनुसार चाहिँ यदि उनीहरूलाई 80,000 प्रफिट बाँड्नु पर्यो भने कति कति दिनुपर्छ त भनेर 60,000 60,000 प्रफिट बाँड्नु पर्यो भने कति कति दिनुपर्छ त भनेर भनेको छ। यसमा पनि कुरा ठ्याक्कै माथिको जस्तै हो। हामीलाई टोटल सम अफ प्रफिट दिएको छ, गेन दिएको छ कति 60,000 भनेर दिएको छ। यसरी नै डिभाइड गर्ने, कमन मल्टिपल पत्ता लगाउने, कमन मल्टिपल पत्ता लगाएपछि त्यसलाई नै लगेर यसरी नै राख्ने अनि यहाँबाट यसरी भ्यालु आउँछ त्यसलाई रिप्लेस गर्ने सकाइदिने है। गाह्रो कुरा छैन। अब यसलाई के भन्ने हियर अब x भनेको चाहिँ अब राख्न पाइँदैन है। x भनेको माथिको कमन मल्टिपल भइसक्यो, x भनेको इन्भेस्टमेन्टको भयो। अब यसको लागि छुट्टै कमन मल्टिपल राख्ने। लेट y बी द कमन मल्टिपल। अब यस्तो भयो भने y भनेको कमन मल्टिपल भयो भने यो भनेको के हुने भयो त भन्दाखेरि प्रफिट फर ए ले पाउनु पर्ने प्रफिट भनेको उसले 3 भाग सेयर हालेको थियो भने 3 भाग पाउने भयो y को हैन। अनि b को चाहिँ b को भयो 4y र c को भयो 5y। यस्तो हो भनेदेखि टोटल प्रफिट कति छ? टोटल प्रफिट इक्वल्स टु यो भयो टोटल प्रफिट। अब टोटल प्रफिटमा पनि के गर्न भनिएको छ? टोटल प्रफिटमा पनि हामीलाई उनीहरूले पाउने अमाउन्ट भनेको छ। त्यही भएर मैले यहाँ के लेखेँ 3y +
4y प्लस 5y इजिकल्स टु 60 1 2 3 और 12 इजिकल्स टु 60 1 2 3 यो भयो। अब यो 12लाई चाहिँ तल डिभाइड गर्न पठाइयो भने y भनेको बाई 12। अब 60,000 बाई 12 भनेको कति भयो 5,000 भयो। कमन मल्टिपल आयो 5,000। त्यसो भए प्रफिट रिसिभ बाई एबिसी भनेको पनि लेख्न गाह्रो भएन है त। यस्तो हुने भयो है। जबकि y भनेको 5,000 3 टाइम्स 5,000 अनि 4 टाइम्स 5,000 अनि 5 टाइम्स 5,000 यो भनेको के भयो त यो भनेको भयो 3 × 5,000 भनेको 1 15 15 1 2 3 अनि यो भयो a को लागि। अब b को लागि चाहिँ भयो 4 × भनेपछि 20,000 र c को लागि भयो 25 1 2 3 ल। यो नै हाम्रो एन्सर हो है त। र आज हामीले यति नै गर्छौँ, यति नै इक्जाम्पलहरू हेऱ्यौँ। नेक्स्ट सिरिजमा हामी अरू पनि क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि तपाईँहरूले धैर्य धारण गरेर घरमा पढेर बस्नुहोला र पढ्ने क्रममा केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा है। ल यति भन्दै बिदा माग्छु।